अतिरिक्त क्रियाकलाप कुनै काम गर्दैछ, कुनै पेसा व्यवसाय केही गर्दैछ भने केही हुन्न नि। त्यसपछि अरू स्पेसल केही आफूसँग कुनै खास खालको अनुभव, कुनै स्पेसालिटी छ, तपाईँ स्पोर्ट्स पर्सन हुनुहुन्छ या तपाईँ राम्रो कुनै अरू क्षमता, तपाईँ ओरेटर हुनुहुन्छ भनेदेखि त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। मिस्टेक कहाँ हुन्छ भन्नला भनेदेखि मेरो तपाईँको परिचय दिनुहोस् त भन्ने बित्तिकै मेरो नाम कमला दिदी भनेर भन्छ। मैले अघि भने नि त्यो चाहिँ फेरि सोध्नुपर्छ कि तपाईँलाई जब फेरि सोध्नुपर्छ नि त्यहाँनिर इरिटेसन सुरु हुन्छ कि अलिकति भनौँ न। त्यसैले तपाईँ अलिकति होसियार कहाँ हुनु पऱ्यो भने म बुझ्ने गरी भन्छु, अलिक पज राखेर भन्छु। फर्स्ट नेम, मिडल नेम छ भने बहादुर अथवा प्रसाद छ भने मिडल नेम, अनि लास्ट नेम अथवा फ्यामिली नेम चाहिँ अलिक बुझ्ने गरी अलिक लाउड भन्नु पऱ्यो होइन। त्यसपछि प्रत्येक चिज अनि तपाईँको घर कहाँ, अनि तपाईँको यो के यो कति भनेर सोध्नु नपरोस् होइन। तपाईँले फेरि धेरै इलाबोरेट गर्नु पर्दैन। म रामप्रसादको र झकीमायाको माइलो छोरो हो भनेर फेरि परेन होइन। तपाईँले ठेगानाको हकमा सामान्य जिल्ला भन्नुभयो हुन्छ, प्रदेश पनि त्यति आवश्यक छैन, जिल्ला मात्रै भन्नुभयो हुन्छ। कथम कदाचित इन्टरभ्युअर चाहिँ तपाईँको जिल्लाको परेछ भने कहाँ हो तपाईँ, सेन्टर कुन ठाउँ हो भन्न पनि सक्छ। त्यति बेला म वालिङ नगरपालिका वडा नम्बर 2 कता ठाउँ हो भनेर भन्नु पऱ्यो होइन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ नि, बाई चान्स त्यतैको मान्छे रहेछ उसलाई इन्ट्रेस्ट लाग्यो भने त्यहाँको जानु सक्छ होइन। र तपाईँको दर्ता नम्बर चाहिँ छोड्नु हुँदैन। दर्ता नम्बर हुन्छ नि होइन, तपाईँले इन्टरभ्यू दिन जाँदाखेरि तपाईँको अहिले असैको यति दर्ता नम्बर हुन्छ त्यसपछि छोड्नु पाएन। अनि यति भित्रै परिचयभित्रै एक दुईवटा कुरा के पनि आउन सक्छ भने तपाईँको परिचय भन्ने बित्तिकै तपाईँ केमा अन्तर्वार्ता दिन आउँदै हुनुहुन्छ भने तपाईँले हाम्रो पद भन्नु पऱ्यो होइन। म प्रहरी सहायक निरीक्षकको जनपदतर्फको अथवा प्रशासनतर्फको अन्तर्वार्ता दिन आएको छु भन्नु पऱ्यो होइन। तपाईँ किन प्रहरीमा आउन खोज्नुभयो भनेर त्यही परिचयकै क्रममा सोध्न पनि सक्छ। किन प्रहरीमा आउन खोज्नुभयो भने सिम्पली तपाईँले आफू प्रहरी किन बन्न चाहनुभएको भन्दा 2-3 कुराहरू हुन्छन्। कसैले के भन्छ भन्दाखेरि म बच्चैदेखि एकदम इच्छा थियो मेरो सुरक्षा निकायमा सेनामा प्रहरीमा जाने भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। तर फ्याक्चुअल कुराहरू गर्नुपर्छ। त्यहाँनिर तपाईँ मेरो आर्थिक अवस्था कमजोर छ, मैले रोजगारीको लागि पनि प्रहरीमा आउनु जरुरी छ 1 नम्बर भन्न सक्नुहुन्छ। त्यो पनि ढाक्नुपर्ने कुरा होइन। त्योभन्दा बाहेक पनि तपाईँको जस्तै सोसाइटीमा प्रहरीले गर्ने जिम्मेवारी भूमिकाहरू महत्त्वपूर्ण छ र त्यो म एउटा नागरिकको हैसियतले मैले त्यो पनि भूमिका निभाउन आवश्यक छ भन्ने सम्झेर म प्रहरीमा आएको भन्न पनि सक्नुहुन्छ। या मेरो पढेको विषय प्रहरीसँग म रिलेटेड छ, त्यसैले म प्रहरीमा मलाई सजिलो हुन्छ र म उपयुक्त मान्छे हो पनि भन्न सक्नुहुन्छ होइन। तर देश र नरेशको भन्थ्यो कि पहिला, नरेश त छैन अहिले होइन, देश नरेशको सेवा गर्न हजुर भन्थ्यो क्या पहिला पनि। त्यही रिस उठिहाल्छ कि पहिला नम्बरमा इन्टरभ्यूलाई त्यो सुन्ने बित्तिकै पहिला नम्बरमा रिस उठ्छ, देश र नरेशको सेवा गर्ने होइन भन्ने हुन्छ कि। किनकि त्यो भेग कुरा हो क्या, त्यो राष्ट्रियता पेट्रोटिकसँग बढी सम्बन्धित हो। तर हामी के गर्नु पऱ्यो, फ्याक्चुअल कुरा गर्नु पऱ्यो, रियल व्यवहारमा के लागु हुन्छ त्यो गर्नु पऱ्यो होइन। अब जाउँ अर्को, तपाईँलाई 3-4वटा एरियाबाट मात्रै प्रश्न सोध्छ। तपाईँले जुन लिखित परीक्षा दिनुभयो त्यही विषय सम्झिनुहोस्। अब्स्टेकलहरूको बारेमा केही सोध्न सक्छ, कहिलेकाहीँ फिजिकल इन्ड्योरेन्स किन आवश्यक छ भने त्यो पनि अब्स्टेकलको कुराहरू होला होइन। तर पनि त्यो प्रोफेसनल कुरा पनि पऱ्यो होइन। अब फिजिकल इन्ड्योरेन्सको के महत्त्व छ प्रहरीमा भनेर सोध्न सक्छ भनौँ। तर 4वटा एरिया मध्येमा तपाईँले एउटा त इन्ट्रोडक्टिभ, मैले अहिले कुरा गरेँ इन्ट्रोडक्टिभ कुरा भयो। सेकेन्डमा तपाईँले नेपाली विषय अङ्ग्रेजी विषय पढ्नु भएको छ, त्यो विषयमा प्रश्नहरू आउँदैन होइन। त्यसो नेपालीको व्याकरण शाकरण यस्तो तपाईँले जानु पर्दैन, इङ्ग्लिसको एसे कसरी लेख्ने, कविता के यस्तो पनि पर्दैन। तर कहिलेकाहीँ के गर्न सक्छ, तपाईँको मनपर्ने सब्जेक्ट के हो भनेर मेरो नेपाली भन्नुभयो भनेदेखि नेपालीको कुन विधा तपाईँलाई मनपर्छ भन्यो भने मेरो साहित्यमा निबन्ध मनपर्छ भन्नु होला, या कविता मनपर्छ, या कथा भन्नु होला होइन, उपन्यास हो। अनि उपन्यास चाहिँ कुनै पर्टिकुलर लेखकको उपन्यास याद छ तपाईँले पढेको भन्ने होला। त्यसरी त्यो जनरल नलेजसँग ओरिएन्टेड भयो अरे होइन। तर
युजली त्यसरी नेपाली इङ्ग्लिसबाट सोध्दैन। सोध्छ तपाईँलाई केबाट भन्दाखेरि तपाईँको विषयमा छ नि जनरल नलेज एन्ड के भनेको छ रिजनिङ, भर्बल रिजनिङ के समथिङ भन्ने छ नि, भर्बल नन भर्बलबाट सोध्छ होइन। त्यसपछि तपाईँको POAT छ नि, POAT एन्ड प्रोफेसनल बिहेभियरबाट सोध्छ भनेको त्यही हो, पेसासँग सम्बन्धित कुराहरू सोध्छ। जनरल नलेजमा चाहिँ सामान्यतया राणाकालको उचाइ कति, महेन्द्र राजमार्ग भनेको अहिले के भन्छ त्यसको नाम, पूर्व पश्चिम राजमार्गको लम्बाइ कति, लोकमार्ग, यस्तो युजल्ली आजकल सोध्दैनन्। बरु के सोध्न सक्छन् नेपालको संविधान कहिले जारी भयो भनेर, यस्तो जनरल नलेज टाइपको क्वेसनहरू सोध्न सक्छन् होइन। जुन कुरा तपाईँ हामी प्रहरीले अलि मोर नेपाल प्रहरीको ऐन कहिले जारी भयो भन्न सक्छन् होइन होइन। एटलिस्ट गते थाहा नभए पनि 2012 साल भन्दा त पऱ्यो होइन। नेपालमा कति प्रदेश छन् भन्न सक्छन् होइन, प्रदेशको नामहरू भन्नुहोस् भन्न सक्छन्, सम्भावना कुरा यी चाहिँ जनरल नलेज कुरा भयो। त्यसैले तपाईँको अहिलेको मोक एक्सर्साइजमा हामीले यी सबै प्रश्नतिर होइन, हामीले जान्न खोजेको यहाँ के हो, तपाईँले राइट आन्सर दिनुभयो कि दिनु भएन पनि हामीले जान्न खोजेको होइन। हामीले यहाँ जान्न खोजेको तपाईँ आउँदाखेरि तपाईँको इन्ट्रान्सदेखि इन्टरभ्यू सकिँदासम्म तपाईँले गर्ने बिहेभियरहरू कुरा, तपाईँ कतिको लाउड बोल्नुहुन्छ, कतिको आई कन्ट्याक्ट, कतिको लजिकल हुनुहुन्छ, केही विषयप्रति तपाईँको कतिको जानकारी छ, तपाईँले इन्ट्रेस्ट कति सो गर्नुहुन्छ, यी कुराहरू जान्न खोजेको इन्टरभ्यूहरू होइन। र के चाहिँ गरिन्छ भनेर अरू धेरै कुराहरू भइसकेको छ। तपाईँ इन्टरभ्यूमा आउँदाखेरि एक दुईवटा कुरा ख्याल गर्नु होला। जस्तै त्यो दिन तपाईँले आफ्नो ड्रेसअपलाई चाहिँ अनावश्यक डेकोरेटिभ पनि नहुनु होला। जस्तै छोरी मान्छेहरूले धेरै लिपस्टिक पाउडर या धेरै हाइली मेकअपहरू पनि त्यति जरुरी भएन, सिम्पल मेकअप चाहिँ जरुरी भयो। तपाईँहरू सबैले प्रहरीमा गएको, त्यसरी मैले सबै छोटो कपाल पार्नुपर्छ भन्ने मस्ट होइन, तर जेन्टल सो हुँदा तपाईँलाई के हुँदा जेन्टल सो हुन्छ त्यो चाहिँ जरुरी भयो। तपाईँले यहाँ रातो लगाएर कपाललाई रङ्गाएर आउनु चाहिँ भएन। टाटुहरू त वर्जित नै छ भनौँ न, त्यो चाहिँ बनाउनु पाइएन, अब बनाउनु नहुने तपाईँले होइन। त्यसरी तपाईँले लुगा कस्तो लाउने भन्दाखेरिमा छोटो टी सर्ट एकदम पाखुरा साखुरा मेरा घाँटागुटी देखाउँछु भनेर त्यो पनि भएन होइन। तपाईँ के हो भन्दाखेरि एउटा प्लेन क्लोथ सिम्पल जेन्टल सो हुनु पऱ्यो। तपाईँ जेन्टल एउटा असल प्रोफेसनलदेखि नै हुनु पर्यो। तपाईँलाई टाई लाउनु मन छ लाउनु सक्नुहुन्छ, टाई लाउन सक्नुहुन्छ, कमिज टाई कोट लाउनु सक्नुहुन्छ। तपाईँ म चटक्क परेको दौरा सुरुवालमा आउँछु भन्न पनि सक्नुहुन्छ, नो प्रब्लम। आउन चाहनुहुन्छ आउनुहोस्, दौरा सुरुवाल कोट लगाएर आउनु तपाईँको इच्छा भयो भने त्यसलाई मलाई मान्दैन। लेडिजहरूले साडी लगाएर आउनुहोस् तपाईँको इच्छा, नो प्रब्लम। सर्ट पेन्ट लाउनुहोस् या कुर्ता लाउनुहोस्, नो प्रब्लम, त्यसमा केही भएन है। टोपीको हकमा तपाईँले टोपी लाएर आउनुहोस् भनेको छ भने भन्यो भने लाएर आउनुहोस्, तर एउटा टोपी चाहिँ गोजीमा हालेर चाहिँ आउनुहोस् होइन। टोपी कहिलेकाहीँ हेडक्वार्टरले अहिले आजभोलि मलाई थाहा छैन, पहिला कहिलेकाहीँ टोपी अनिवार्य भन्थ्यो कि, तर अहिले भनेको छ कि छैन तपाईँलाई, अब सूचनामा कहीँ केही भनेको कि छैन, युजली भनेको छैन होला। अब एउटा सानो ब्याग त तपाईँ बोक्नुहुन्छ, इन्टरभ्यूमा आउँदाखेरिमा तपाईँले आफ्नो सामानहरू बोक्ने एउटा स्लिम ब्याग भन्छ नि, भनेको मैले अहिले बोकेको थिएँ नि, तपाईँले याद छ, स्लिम ब्याग होइन, त्यस्तै टाइपको एउटा ब्याग चाहिँ बोक्नुहोस् होइन। त्यो किन जरुरी हुन्छ, तपाईँको प्रवेश पत्रहरू भनौँ, एउटा सानो पेपर केही चिज, मानौँ एउटा टोपी भने मैले टोपी राख्न सक्नुहुन्छ, या अरू कुनै एक्स्ट्रा चिज तपाईँलाई चाहियो भने त्यहाँ राख्न सक्नुहुन्छ, ताकि तपाईँलाई त्यो कहीँ लगेर राख्नु सजिलो पनि भयो, मोबाइल राख्नु सजिलो हुन्छ तपाईँलाई होइन। तपाईँको कुनै अलार्मिङ चिजहरू छ, झुक्किएर के अरे घडीसडीमा अलार्म राख्नु भएको छ भने त्यो राख्नु भएन, त्यहाँ बजियो भने डिस्ट्र्याक्ट हुन्छ होइन। अब मोबाइल नबोक भनेको छ भने बोक्ने कुरा भएन, बोकेको छ भने साइलेन्ट गर भनेको छ भने साइलेन्ट गर्न भुल्नु भएन, यही कुरा हो। र यो हाई पर्फ्युम नलाउनु होला, त्यसले कसैलाई एलर्जी हुन्छ, त्यस्तो छ बानी भने पर्फ्युम चाहिँ लाइट पर्फ्युम एकदम तपाईँको आफ्नो कुनै कसैको काखी गनाउँछ त्यो चाहिँ, अन्यथा होइन, कसैको हुन्छ त्यस्तो, त्यतिको लागि मात्रै लाउनु सक्नुहुन्छ, नो प्रब्लम। अब रह्यो तपाईँ आउनुहुन्छ फर्स्टमा आएपछि तपाईँले आफैले आएर उभिनुहुन्छ, एकचोटि त्यहाँ भएको मान्छेलाई अभिवादन नमस्ते गर्नुहुन्छ। कोही प्रहरी फौजी छ भने तपाईँलाई युनिफर्म लगाएर आउनुहुन्छ भने तपाईँ स्यालुट गर्नुहुन्छ, नो प्रब्लम, ठिक छ। होइन तपाईँ सिभिल हुनुहुन्छ, तपाईँले स्यालुट गर्नु परेन, आफ्नो किसिमले नमस्ते भन्न सक्नुहुन्छ। बस्ने अनुमति भएपछि बस्नुहुन्छ, त्यसपछि अनि बस्दाखेरि कम्फर्टेबल बस्नु होला, भनेको एकदम पक्रक्क परेर एकदम तनक्क तन्केर बस्नु पर्दैन, इजी कम्फर्टेबल बस्नुहोस्। खुट्टा चाहिँ ल्याप ओभरल्याप नगर्नु होला होइन, त्यो चाहिँ अहिले राम्रो मानिँदैन।
सिनियरहरूको अगाडि हामी खुट्टा यसरी फोल्ड गरेर बस्दैनौँ, त्यति मात्रै हो। त्योभन्दा बढी तपाईँ एकदम त्यो धेरै एटेन्टिभ हुनु परेन। तर अब कुरा सुन्न चाहिँ पऱ्यो, किनकि तपाईँलाई अब केही सोध्नु सक्छ, केही कुरा गर्न सक्छ, के छ तपाईँको हालखबर भन्दा सुरुमै तपाईँको के छ हालखबर भन्यो भने सर म ठिक छु, म अन्तर्वार्ता किन आएको, मेरो नाम फलना हो, यति चाहिँ तपाईँले भन्नुभयो भने राम्रो। तपाईँलाई तपाईँको नाम त्योबाट सुरु नगरिकन, तपाईँलाई परिचय नमागिकन सुरुमै के छ हालखबर तपाईँको भनेर भन्यो भने पनि तपाईँले आन्सर त केही दिनु पऱ्यो नि, ठिक छ भनेर त मात्रै त भएन नि। सर थ्याङ्क यू हजुर, म ठिक छु, सन्चै छु, म इन्टरभ्यू दिन आएको, मेरो नाम फलना भन्नुभयो भने हो यो मान्छे एटलिस्ट ओरिएन्टेड छ, केही कुरामा अलिक जिज्ञासा राख्ने खाले छ भन्ने अर्थ लाग्छ होइन। र कतिपय कुरामा तपाईँको यस नो मात्रै एन्सर दिनु हुँदैन। अलिक त्यो के एक्सपेक्ट गरेर हुन्छ भने तपाईँको स्याङ्जा, मैले सरी स्याङ्जाको नाम लिएँ भनौँ न, रामेश साहबतिर के हालखबर छ भनेर भन्यो भने के गर्न खोजेको भने रामेश साहबको बारेमा यो कतिको जानकारी छ, तपाईँ रामेश साहबको घर मेरो भन्नुभयो, रामेश साहबमा के हालखबर छ भन्यो भने हिजो अस्ति पहिरो गर्छ भने सर अरू ठिकै छ, त्यहाँ बारी पहिरो आयो अलिक क्षति भयो भन्न सक्नुहुन्छ, या बाँदर लाएर एकदम मकै खत्तम बनाएको छ पनि भन्न सक्नुहुन्छ होइन, अथवा पानी नै परेको छैन सर एकदम गर्मी छ पनि भन्न सक्नुहुन्छ होइन, अथवा त्यहाँ एकदम किराहरू लगाएर खेतीबारी पुरै नाश भयो पनि भन्न सक्नुहुन्छ होइन, या कुनै आन्दोलन भएछ भने कुनै विषयमा त्यो पनि तपाईँ भन्न सक्नुहुन्छ होइन। जे भए पनि तपाईँ चुपचाप खै ठिकै होला भन्नु भएन होइन। अथवा तपाईँ के भन्न सक्नुहुन्छ, सर म 1 वर्ष भयो रामेश साहब गएको छैन, तर मेरो फोनमा कुरा हुँदा सबै ठिकै छ, यति त भन्नु पऱ्यो तपाईँले। ठिक छ मात्रै भन्नु भयो होइन। तपाईँबाट के आशा गरिएको हो भने तपाईँ के बोल्नुहोस् है, तपाईँले केही न केही रेस्पोन्स गर्नुहोस् है भन्न खोजिएको। तपाईँको के चालखबर मात्रै भन्नुको मतलब यो होइन कि ठिक छ मतलब खोजेको होइन। बुझ्नुभयो क्लियर? ओके, अब समय खर्च नगरिकन हामी मोक एक्सर्साइज गर्छौँ। त्यसमा तपाईँको बोली लाउड हुनुपर्छ। पछाडि लैजाऊ, मैले यहाँ अगाडि तयारी गरेको थिएँ, किन त्यो त्यहाँ लग्यो? यस्तो गरौँ यहाँ राख्नुहोस् हामी जस्तै सर हजुर यहाँ बसी बस्यो यहाँनिर, अनि यो चेयर अलिक पछाडि सारौँ न, हामीले यता बसौँ न, हामी बोलो हुन्छ त्यस्तो गरौँ न, अनि यहाँतिर राखिदिउँ। त्यसो भयो भने अलिकति उहाँलाई धेरैले तपाईँ चाहिँ बरु यतैतिर बाँकी भयो त्यति भयो एटलिस्ट सबैले उहाँलाई हेर्छ। अब ठिक छ, यति भयो भने हामी हुन्छ। बाहिरबाट आउनुहुन्छ? बाहिरबाट आउँदा ठिक होला। हुन्छ सर, हुन्छ आउँदाखेरि चाहिँ क्यामेरा हजुर चाहिँ उता गर्दाखेरि उहाँको पछाडि लास्टमा जानु बाटो हजुर सर यतादेखि ठिक हुन्छ, त्यहाँदेखि यतादेखि राम्रो लिन्छ सर। ठिक छ सर। दुईजना केटा 2जना केटीबाट चाहिँ गराउँछ, भलन्टियरले चाहिँ 4जनाले चाहिँ दुईटा केटाबाट को कुबेर इन्द्र अनि देवकी विद्या। ओके, 2जना छोरा 2जना छोरी। इन सर्भिसको कतिजना छ? 1जना। ओके, ओम त्यसपछि त्यो अगाडि हाल्नुपर्छ, अरू पछाडि हाल्छ।
उता बस्छ यता चारजना हो चारजना हो भने कि तिन पनि चारजना हो इन सर्भिस उता अब पालो चाहिँ 1 2 3 4 5 है पाउँछ अनि एकजनामा हामीले 6 मिनट मात्रै लिन्छौँ अहिले चाहिँ त्यहाँ चाहिँ बडीमा 10 मिनट अनि कपमा 6 मिनट हुन्छ है त्यहाँ 5 मिनट हुन्छ अन्डरस्ट्यान्ड 5 मिनटदेखि बडीमा 10 मिनटसम्म हुन्छ त्यो सबलाई 15-20 मिनट 25 मिनटसम्म लाग्छ है अब असी साबहरूको लागि चाहिँ 10 मिनटसम्म हुन्छ बडी चाहिँ त्यो हुन्छ अनि अहिले धेरै कुरा सरले भनिसक्नु भएको छ पहिले त्यो जो एक्जामिनी अथवा चाहिँ के अरे इन्टरभ्यूको लागि चाहिँ बसेको असिसाबहरूमा त्यहाँ डिएसएफ अथवा एएसएफ भन्नुहुन्छ होइन पुलिसबाट आइएसएफ बस्नुहुन्न अनि मन्त्रालयबाट सहसचिव हुनुहुन्छ हो अनि लोकसभाबाट लोकसभाको सदस्य अथवा उहाँले टोकेको मान्छे कोही आउनुहुन्छ त्यसरी बस्नुहुन्छ अनि हामी 3 जना चाहिँ त्यसैको रोलमा हामी प्ले गर्दैछौँ रोल प्ले हामी त्यसरी गर्दैछौँ है अनि त्यही जिम्मेवारी अनुसार चाहिँ हामीले क्वेसन बनाएका छौँ त्यसरी नै हामी सोध्छौँ हो बोल्दा एकदम प्रष्ट बुझिने गरी अब टाढा भनेको त्यो बेला पनि अहिले जति छ योभन्दा पनि टाढा हुँदैन है अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि अलिकति टाढा गर्दाखेरि चाहिँ यो सेकेन्ड बेन्च जति होला त्योभन्दा बढी चाहिँ टाढा हुँदैन त्यति नै टाढा बसेर बोल्ने बोल्दा प्रष्ट बोली चाहिँ सुनिनु पऱ्यो मेरो बोली अहिले कति सुनिएको छ सुनिएको छ भनेदेखि अब त्यसरी प्रष्ट सुनिने गरेर बोल्नु पऱ्यो नभए नसुनेर फेरि भन्नु त त्यसो गर्नुपर्ने अर्थ नआउँछ है त्यसरी चाहिँ गर्ने अनि मुखाकृति अब त्यो बेलामा मास्क निकाल्न पनि भन्न सक्छ किनभने अब ओपन स्पेस भयो भने मास्क निकाल्नु पर्ने हुनसक्छ होइन क्लोज यसरी चाहिँ रुमभित्र भयो भने मास्क लगाएरै गर्न सकिन्छ होइन अनि बाहिर चौरतिर अलिकति शान्त ठाउँ चौरतिर भयो भनेर मास्क खोलेर पनि गर्न सकिन्छ होइन त्यसैले त्यो दुइटै कुरो हुनुपर्छ त्यो कुरो विचार अब मैले एउटा उदाहरण दिएको छु अहिले त्यो उदाहरण के हो मेरो आफ्नो पोस्टर जे छ नि त्यसमा एउटा उदाहरण छ क्या यो पोजिसन चाहिँ बोल्दा बोल्दै यो पोजिसनमा नआउने क्लियर अनि अब महिला र पुरुषको बारेमा त मैले हिजो अस्ति पनि भनिसकेको थिएँ महिलाले चाहिँ सर्ट प्यान्ट लाउन सकिन्छ है कुर्ता सुरुवाल लाउन सकिन्छ साडी लाउन सकिन्छ तर साडीसँग लाउने जुत्ता के हो कुर्ता सुरुवालसँग लाउने जुत्ता के हो अनि के पोजिसनमा के कस्तो खालको लुगा लाउँदा कुन जुत्ता लाउने भने चाहिँ क्लियर हुनु पऱ्यो हिल भएको जुत्ता नलाउनु है कि पहिलो कुरो त त्यहाँ सुहाउँदैन दोस्रो कुरो चाहिँ फेरि त्यहाँ पुग्दा पुग्दै खुट्टो मरेको मर्क्यो भनेदेखि फेरि हस्पिटलतिर कुद्नुपर्छ होइन अनि त्यहाँ आउँदा आउँदै हजुर आउँदा आउँदै मेरो खुट्टो मर्क्यो भनेर भन्दा पनि सुहाउँदैन राम्रो हुँदैन त्यो कुरा बुढा मान्छेहरूले पनि कोट प्यान्ट लाउने भयो कोट प्यान्ट अब कोट प्यान्ट नलाउने भयो भनेदेखि अब सर्ट प्यान्ट मात्र लाउने भयो भने फुल सर्ट लगाउने सकेसम्म राम्रो है कि अनि टोपी चाहिँ लगाएको राम्रो भनिसक्नुपर्छ है कि टोपी चाहिँ लगाएको राम्रो टोपी चाहिँ भागाउने टोपी ढाका टोपी जे टोपी लगाएर पनि हुन्छ अब त्योभन्दा बाहेक अर्को ह्याट नलाउनु होइन ह्याट लाउने होइन ह्याटभन्दा बाहेक अर्को ढाका टोपीभन्दा बाहेक अर्को टोपी चाहिँ प्रयोग नगर्ने है अनि अब कोट सोट लाउँदाखेरि यहाँ अरू के कुनै कुरो ट्याग स्याग लगाएको भयो अथवा अरू केही अरू हुन्छ नि त्यो लगाएको भयो त्यसलाई चाहिँ झिक्नु त्यो चाहिँ नगर्नु सही पोजिसन है त
त्यो टोपीमा त्यो स्टिकर लगाउनु हँ? त्यो स्टिकरले असर गर्छ यो यो लगाएको यसको अर्थ बुझ्नु त्यो लगाउनेले यसको अर्थ बुझेर आयो भने चाहिँ लाउन मिल्छ होइन नेपाली हो नेपालको झन्डा लाउन मिल्छ कोही अब क्रस लाउन मिल्छ लगायो हुन्छ के फरक पर्दैन तर सकेसम्म अब यस्तो कुराहरूबाट प्रश्न धेरै उठिनु भएको हुन्छ नलाएको राम्रो होइन बढी प्रश्न आउने गरेर केही पनि नगरे क्या हो अब अनि बस्ने पोजिसन चाहिँ यो भयो कि त्यसरी बस्ने अनि आँखा झिम्काउने काम चाहिँ नगर्ने काठ पट्याउने काम नगर्ने काठ पट्याउने काम नगर्ने कपाल पट्याउने काम नगर्ने अनि अब तल हेर्ने धेरै काम नगर्ने होइन अनि तल अब के अरे खुट्टा धेरै धेरै चलाउने यो औँलाहरू चलाइरहने त्यो कामहरू चाहिँ नगर्ने हो जुत्ता लगाएर पनि बसिहाल्ला नलाएर पनि बसिहाल्ला त्यो दुइटै पोजिसन हुन्छ होइन जुत्ता लगाएको बेलामा त त्यति देखिन्न तर पनि खुट्टा चलेको त थाहा हुन्छ नि त धेरै होइन हो त्यही छ ल अब यी सबै सामान्य कुरा लाग्छन् तर त्यसले चाहिँ के गर्छ अर्थ चाहिँ राख्छ है आएर बस्न भनिसकेपछि बस्ने आदेश भएपछि बल्ल बस्ने अनि हातमा आफ्नो सर्टिफिकेट हुन्छ सर्टिफिकेट चाहिँ त्यहाँको कर्मचारी ढोका नजिकै बसेको हुन्छ सबभन्दा पहिला एसपी साहब डिएस साहब बस्नु भएको हुन्छ आफ्नो सर्टिफिकेट दिने अनि सोकिएको कुर्सीमा जग्गा अगाडि आएर के बस्नु हुन्छ अनि बस्ने काम गर्नुपर्छ है अनि प्रश्नको उत्तर सकिसकेपछि जाने बेलामा चाहिँ थ्याङ्क यू सर भनेर चाहिँ जाने अनि त्योभन्दा बढी चाहिँ फेरि मलाई मौका दिनुभयो यस्तो भयो अनि त्यहाँ फेरि त्यो अरू भाषण चाहिँ जान्नु पर्दैन है थ्याङ्क यू सर भन्ने आफ्नो अभिवादन गर्ने जाने ढोका सकेसम्म ड्याङ्ग पारेर नछोड्ने हो आवाज नआउने गरेर बोलाउने त्यो हिसाबले ल यदि चाहिँ बुझ्यो है त साइडमा राखेर तुला पानी होइन सन्डे डोन्ट युज द्याट आउँदाखेरि तपाईँहरू बाहिरबाट आउनुहुन्छ नि उहाँ र सब बिचबाट आउँदैन त्यहाँबाट अनि त्यहाँबाट आउँदैन हतारिएर त क्यामेरा त नम्बर 1 अनि धेरै नगरेर आउनु होला है Yes, please. Today के छ हाम्रो तयारी राम्रो छ ल आफ्नो परिचय सुरु गर्नु मेरो नाम कुबेर लामी घर चाहिँ सुर्खेत जिल्ला गुल्बाकोट नगरपालिका वार्ड नम्बर 6 हाल चाहिँ बसाइ बानी छ मेरो शैक्षिक योग्यता चाहिँ स्कुलिङ मेरो नेरामावि बडापुजीबाट फर्स्ट डिभिजन सहित र +2 मैले मोर्गन इन्टरनेसनल कलेज साइन्स स्ट्रिममा फर्स्ट डिभिजन सहित गरेको छु र अहिले म ब्याचलर रनिङ छु प्रिभियस फर्स्ट इयर शङ्करदेवमा पढ्दैछु मेरो पारिवारिक कुरा गर्नुपर्दा मेरो फ्यामिलीमा 5 जना सदस्य छन् बुवा आमा दिदी बहिनी र म बुवा आमा फार्मर हाउसवाइफ हुनुहुन्छ आमा चाहिँ दिदीको बिहे भइसक्यो बहिनी म चाहिँ पढ्दैछौँ अनि मेरो रुचि भन्नुपर्दा चाहिँ म ट्राभलिङ गर्न रुचाउँछु अनि हेल्प गर्न यताउता सोसल वर्कहरू गर्न अनि म सर्भिसहरू भोलिन्टियरहरू गर्न त त्यस्तो काममा म अलि धेरै रुचि राख्छु करेलीमा कसै हुनको लागि कसले प्रेरित गर्यो अथवा कसरी करेलीको कसैमा लागि ठाउँ मन लाग्यो फर्स्टमा त मलाई नेपालको स्वच्छ निकाय कुन छ भनेर मैले बुझ्न चाहेँ म 10 पढ्दाखेरि नै अलि धेरै यस्तो समाचारहरू सुन्थेँ
यताउतामा धेरै चासो थियो। म फरवार्ड नै स्कुलमा पढ्दाखेरि त्यसमा त्यति गर्दै गर्दा स्वच्छ ढङ्गले कुन ठाउँमा गएर म सर्भिस गर्न सक्छु, जनतासँग डाइरेक्ट इन्टरेक्ट हुन सक्छु र म जनताको माझमा राम्रोसँग भिज्न सक्छु भनेर बुझ्दै गर्दाखेरि आफैलाई मोटिभेट गरेँ र मैले नेपाल प्रहरी जस्तो गरिमामय संस्था देखेँ। अनि त्यसको लागि मैले +2 सकेको थिएँ अनि मलाई आफूले यो पदको लागि योग्य ठानेर मैले यो पदको लागि भिड्दै गर्दा अनि म इन्टरभ्यूसम्म पुगेँ। तपाईँमा विशेष क्षमता के छ? वाट आर द स्ट्रेन्थ र पुलिसमा हुनुपर्ने गुणहरू के छ? म एउटा लिडरसिप क्वालिटी मसँग छ सर। म कार्यक्रमहरू कन्डक्ट गर्न सक्छु अनि धेरैलाई मिलाएर म्यानेज गरेर आफू सबैलाई सँगै लगेर एउटा विन टुगेदर एउटा मोटोसहित काम गर्न सक्छु। प्रहरी अफिसरमा हुनुपर्ने गुणहरू के हुन्? प्रहरी अफिसरमा हुनुपर्ने गुणहरू भनेको फर्स्टमा त ऊ इमान्दार मिलनसार हुनु पऱ्यो। अनि अर्को कुरा भनेको उसले सबैलाई मिलाएर जान सक्ने हुनु पऱ्यो। अनि तपाईँको जिन्दगीमा अहिलेसम्म आउँदाखेरि कलेज लाइफ, स्कुल लाइफमा सबैभन्दा मोस्ट मेमोरेबल टाइम, सबैभन्दा स्मरणीय दिन चाहिँ कुन चाहिँ छ? राम्रो दिन मेमोरेबल डेको कुरा गर्नुपर्दा चाहिँ म +2 पढ्दै गर्दा फर्स्ट इयरको रिजल्ट आएको दिन अनि मेरो राम्रो रिजल्ट आएको थियो। मैले सोचेको भन्दा पनि राम्रो गरेको जस्तो मैले गरेको थिएँ, त्यसकै अनुसार आएको थियो। अनि त्यो दिन चाहिँ म साइन्स पढ्न सक्ने रहेछु, मैले गर्न सकेँ। जति गर्न सक्दैनस् भन्नेहरूको अगाडि मैले आफूले प्रुभ गरेर त्यो दिन चाहिँ मैले तपाईँले +2मा कुन सब्जेक्ट ल्याएर कुन फ्याकल्टीबाट म साइन्सको बायोलोजी पाएँ। अनि तपाईँले यो पुलिसमा जागिर खानको लागि के लाग्छ? फिजिकल्ली फिट हुनुपर्छ वा मेन्टली फिट हुनुपर्छ? कुन चाहिँ रोल प्ले गर्छ? आजकल के यो प्रहरी बिना प्रहरी के अरे वर्दी सहितको नागरिक भन्छ नि, सुन्नुभएको छ? हजुर सर, सुन्नुभएको सुनेको छ। के भन्न खोजेको यो प्रहरी वर्दी सहितको नागरिक? त्यो भन्न खोजेको बिना वर्दी सहितको नागरिक पनि एउटा प्रहरी हो भन्न खोजेको छ। त्यो हामी पनि अहिले हामी पब्लिक छौँ नि त, उसले पनि एउटा प्रहरीले गर्नुपर्ने दायित्व गर्न सक्छौँ कि हामी गर्न सक्छौँ। हामीले समाजलाई अगाडि बढाउन सक्छौँ। प्रहरीको मात्रै त्यो दायित्व होइन, सबैले एक ढिक्का भएर काम गर्न सक्छौँ भन्ने मोटो हो। होइन, मैले भन्न खोजेको प्रश्न बुझ्नु भएन। एउटा स्लोगान छ कि नारा, प्रहरी वर्दी सहितको नागरिक, नागरिक बिना वर्दीको प्रहरी। ठिक, यसै सुन्नु आयो। मैले मात्रै के सोधेँ भने आत्ता मात्रै सोधेँ यहाँले प्रहरी वर्दी सहितको नागरिक भन्न खोजेको के? हामीले प्रहरीलाई त्यो प्रहरी हो छुट्टै ठाउँबाट आएको हो, जसरी व्यवहार गर्नु ऊ पनि हामीसँगै मिलेर काम गर्ने हो। हामी जस्तै मान्छे नागरिक हो। उसले वर्दी लगाएर देशको शपथ खाएको हो, तर हामीले सहयोग गरेन भने उसले कुनै पनि काम गर्न सक्दैन भन्ने भन्न खोजेको छ। आजकल छ नि जस्तै समावेशी भन्छ नि, बुझ्नु भएको छ? समावेशीको एउटा सेन्टेन्समा समावेशीकरण भन्छ नि, समावेशीकरण भन्नेलाई एउटा सेन्टेन्समा भन्यो भने टाइम लिएर भन्नु होला, तारिकमा के बुझिन्छ, कसरी बुझाउने समावेशीकरण भनेको? समावेशीकरण भनेको पिछडिएको क्षेत्र, महिला, जनजाति सम्पूर्णलाई समेटेर एक ढिक्का भई अगाडि बढाउनु खोज्नु, खुल्ला तर्फबाट सबैलाई एक ढिक्का बनाएर अगाडि बढाउनु खोज्नुलाई समावेशीकरण। जस्तै पुलिसको पढ्नु भएको थियो होइन, नियमावली पढ्नुभयो? हजुर सर। प्रहरी नियमावलीमा तपाईँहरू भर्ना हुँदाखेरिमा अनि खुल्लातर्फ अनि समावेशीतर्फ भनेको छ नि, अनि जनजाति 80% कति 28 होइन, महिला 32 महिला 20। यसको मिनिङ के हो? त्यो भनेको हामी फर्स्टमा चाहिँ 100%मा हुन्छौँ,
त्यसलाई 45 र 55 को डिभाइड गरिन्छ। 45 मा समावेशी लगेर त्यसलाई फेरि 100% डिभाइड गर्दाखेरि 32 28 अनि 20 15 5% त्यसरी त्यसलाई छुट्याइन्छ। प्रहरीको बारेमा तपाईँको चाहिँ निकै इन्ट्रेस्ट रहेको पाइयो। प्रहरीको मोटो छ नि एउटा सत्य सेवा सुरक्षण भनेर लेखिया हुन्छ। सत्य सेवा सुरक्षण भनेर के भन्नु? सत्य सेवा सुरक्षण भनेको छ त्यो एकदम हामी भित्री मनदेखि कसैलाई पनि भेदभाव नगरेर आफूले जे देखेको छ, जे न्याय संविधान देशको कानुन हरेक ठाउँमा जे लेखेको छ त्यही अनुसार हामीले सेवा सर्भिस गर्नुपर्छ। जनतालाई कुनै भेदभावपूर्ण ढङ्ग देखाउनु हुँदैन भन्ने मोटो हुन्छ। अब प्रहरीका कामहरू चाहिँ खास गरेर एकदम तोकेर भन्नुपर्दा बुदामा भन्नुपर्दाखेरि चाहिँ के हो? तिनवटा मुख्य काम भनेको एउटा शान्ति अमन चयन कायम गर्ने, जनताले चाहेको खण्डमा उनीहरूलाई सेवा सुविधा दिने। अनि अर्को भनेको चाहिँ सर हामीले उनीहरूसँग राम्रो व्यवहार गरेर उनीहरूलाई हामीसँग काम गर्न सहज बनाउने। कुनै काम गर्नुपर्दा अलिकति बल चाहिन्छ, अनि सिप चाहिन्छ, अनि अर्को काम गर्ने चाहिँ मोटिभेसन चाहिन्छ। त्यो बल, सिप र मोटिभेसनका कुराहरूमा चाहिँ तपाईँ केलाई बढी महत्त्व दिनुहुन्छ? सर त्यो केलाई बढी भन्दा पनि फर्स्टमा त तिनवटा नै इक्वेल हो हुन चाहिँ। अब मैले बढी भन्दा बल मोटिभेसन अनि तपाईँले केमा फोकस गर्नुभयो मैले बुझिनँ। के भन्नु पर्यो त्यो तिनवटा। त्यसो भनेको एउटा बल, एउटा सिप, एउटा मोटिभेसन। बल, सिप र मोटिभेसनमा चाहिँ सर म मेन सिपलाई मान्छु। सिपलाई किन मान्छु भनेपछि मोटिभेसन मात्र भए पनि हुँदैन, सिप अनिवार्य चाहिन्छ। फर्स्टमा त सिप हुनैपर्छ। अब मानौँ म नेपाल प्रहरीको असै पदको लागि योग्य छु भनेपछि योग्य भएर पनि त भएन। म त्यो रनिङ गर्न सक्ने हुनुपर्छ। म मोटिभेट मात्र अरूले मोटिभेट गरेर मात्र पनि त भएन। म यो दौड्न सक्ने हुनुपर्छ, अनि म जिके पढ्न सक्ने हुनु पऱ्यो। त्यही भएर म फर्स्टमा चाहिँ स्किललाई तपाईँले मलाई एउटा आधार दिनुहोस् न। म प्रहरी हुनको लागि चाहिँ योग्य मान्छे हुँ भनेर तपाईँसँग के त्यस्ता गुण छन् र तपाईँलाई प्रहरीमा लिनुपर्छ? त्यो तपाईँको गुणहरू चाहिँ बताउनुहोस् न प्रहरी हुनको। म एउटा लिडरसिप क्वालिटी भएको मान्छे हो। म सबैलाई मिलाएर लग्न सक्छु सर। अनि म साथीहरूसँग छिटै भिजेर राम्रो व्यवहारसहित काम गर्न सक्छु र आफूभन्दा जुनियरलाई माया सद्भावका साथ काम गराउन र सहयोग गर्न सक्छु र आफूभन्दा अगाडिकोलाई आधार सम्मानसहित उहाँहरूले दिएको भनेको कुराहरूलाई एकदम उचित छ भने उचित ढङ्गले मान्न तयार छु र मान्दै आएको छु। त्यही भएर थ्याङ्क यू। सेकेन्ड नम्बरले उसले गरेको गल्ती नदोहोऱ्याओस् भन्नेलाई चाहिँ त्यो कमेन्ट गरिदिइराखेर अनि बल्ल सेकेन्डमा बोल्नु। तिम्रो तिम्रो त कस्तो लाग्यो उसको इन्टरभ्यू? तिमी त्यहाँ भएको भिजुलाइज गर्दाखेरि के थियो? हामीले सोधिरहेको क्वेसनमा चाहिँ कसरी एन्सर दिइरहेको थियो तिमीहरूले मनमा नै?
तपाईँको कुरा अलिकति सही हो। उसको बारेमा कमेन्ट सुन यो करेक्सन त्यो उभे हुन्छ धेरै बेर लाग्दैन के छ केही तिमीहरूले आफै के बुझ्यौ भनेको क्या के त्यहाँबाट हामीले सोधेका थियौँ उसले जवाब दिएका थियो होइन जवाब कति रिलेभेन्ट रह्यो उसले दिएको जवाब चाहिँ होइन जवाबमा रिलेभेन्स कति थियो होइन लाउड एन्ड क्लियर कति थियो आई कन्ट्याक्ट कति थियो उसमा चाहिँ आफ्नो उसमा कतिको दृढ थियो चाहिँ यसको उसमा आफ्नो उत्तर दिने क्रममा र उत्तर चाहिँ फेरि सही ढङ्गले दिएको थिएन सही उत्तर आयो कि आएन के रह्यो सर उहाँले फरक फरक लिडरसिप क्वालिटीको विषयमा बोल्नुभयो तर उहाँले लिडरसिप क्वालिटी कहाँ निर्माण भयो कसरी निर्माण भयो त्यसको उदाहरण दिनुभयो मलाई त्यसमा पनि प्रश्न लाग्यो अनि त्यसै गरी उहाँले जब हजुरले प्रश्न गर्नुभयो मोटिभेसन सिटको होइन उहाँले सिटलाई अगाडि राख्नुभयो तर मेरो आफ्नो पर्सनल धारामा चाहिँ उहाँको भन्दा अलिक दिवानी थियो अनि उहाँले भन्नुभयो सत्य सेवा सुरक्षाको जुन चाहिँ उहाँले भन्नुभएको थियो नि सत्य सेवा सुरक्षा चाहिँ निष्पक्ष भई जनताको सेवा र सुरक्षा गर्न लागेको अब उहाँले चाहिँ भन्नुभयो जनतासँग सहकार्य भन्ने खालको कुरो त आएको थियो अनि सर प्रहरीको कर्तव्यमा चाहिँ उहाँले आफू स्पष्ट भन्नु सक्नुहुन्छ जुन मेन अनि समावेशीकरणको कुरा पनि अलिक स्पष्ट भन्नु भएन जस्तो लाग्यो समावेशी पर्सेन्टेज भन्नुभयो तर कुन कोटाको लागि छुट्याएको त्यो पनि भन्नुभएको थिएन उहाँले 32, 28, 20, 15, 5 त भन्नुभयो तर जुन चाहिँ समावेशी मधेसी महिला अनि पिछडिएको जनजाति दलित यस्तो चाहिँ त्यो उहाँले क्याटेगोरी छुट्याउनु भएको थिएन पर्सेन्टेज मात्र भन्नुभएको थियो अच्छा थ्याङ्क यू है अब सर्टकटमा उहाँका राम्रा राम्रा कुरा पनि गरौँ होइन पहिला राम्रो कुरा गरौँ जस्तै तपाईँले इन्स्ट्रक्सन फलो गर्नुभएको थियो आउने तरिका बस्ने नबस् भन्दामा बस्नु भएन सरले त्यो टेस्ट गर्नैको लागि हो तपाईँ सचेत बस्नुहुन्छ कि बस्नुहुन्न भनेर उहाँले उति प्रश्न सोध्नुभयो अनि तपाईँले उति आन्सर दिनुभयो अनि सरले बस्नु सञ्चेत गरेर बस्नुभयो त्यो चाहिँ तपाईँको एउटा इन्स्ट्रक्सन फलो गर्ने क्षमता छ होइन तपाईँ आन्सर दिनलाई एटेन्टिभ हुनुहुन्थ्यो एटेन्टिभ के मतलब मैले क्वेसनको आन्सर दिनुपर्छ भन्ने विषयमा तपाईँ जागरुक इच्छुक हुनुहुन्थ्यो होइन राइट आन्सर कति थियो कि थिएन भन्ने कुरा राइट आन्सर भयो कि भएन भन्ने कुरा जस्तै मैले यहाँलाई समावेशीकरण भनेको के एक शब्द एक सेन्टेन्समा भन्नुहोस् भने नि त्यहाँनिर हामीले गोलमोटो कुरा गर्नु परेन समावेशीकरण भनेको त हामीले यसै बुझिरहेछ नि देशमा जो व्यक्ति सक्षम छैन त्यो सक्षम नभएको व्यक्तिलाई पनि सक्षम बनाउनुको लागि उसलाई अपर्च्युनिटी दिनुपर्छ मौका दिनुपर्छ भनेर राज्यले त्यो एउटा नियम बनायो संविधानमै लेख्यो होइन त्यति भनिदिएको भए पुग्थ्यो होइन सिम्पल त्यही होइन तपाईँले थिम बुझ्नु भएको छ कि छैन भन्दा खोजेको थियो समावेशीकरणको अर्थ के हो त्यसको मिनिङ के हो कसैलाई बुझाउनु पऱ्यो भने सरले सोधेको प्रश्नको आन्सरमा चाहिँ जस्तै प्रहरीमा हुनुपर्ने गुण के हो तपाईँ के कारणले प्रहरी हुन योग्य हुनुहुन्छ भनेपछि हामीले गोलमटोल कुराहरू धेरै गर्नुभन्दा पनि फ्याक्चुअल कुरा गर्नु पऱ्यो फ्याक्चुअल के कुरा गर्नु पऱ्यो भने म टाइम बााउन्डिङ छु म पङ्क्चुअल छु एक होइन दुई म फिजिकल्ली स्ट्रङ छु म सक्षम छु मेन्टली स्ट्रङ छु म अध्ययनशील मान्छे हुँ मसँग लिडरसिप क्वालिटी छ यस्ता कुरा भन्नु पऱ्यो प्रोफेसनल बेसका कुराहरू गर्नु पऱ्यो होइन तपाईँले धेरै समन्वयको कुराहरू गर्नुभयो म मिलाएर लैजान्छु अब हामी राजनीतिक नेता होइन नि मिलाउन त पर्छ तर कहाँ मिलाउनु पर्छ भन्दा जहाँ ग्रुप डिस्कसनमा तपाईँले इनपुट लिने कुरामा तपाईँले अर्काको कुरा सुन्नमा त्यो चाहिँ हो त्यसको लागि काम लाग्यो तपाईँले सिडिओसँग कोअर्डिनेट गर्नु पऱ्यो अर्को प्रहरी युनिटसित कोअर्डिनेट गर्नु पऱ्यो त्यसको लागि चाहिँ तपाईँ समन्वयकारी त हुनु पऱ्यो होइन तर सबै कुरा मिलाएर मात्रै मिल्दैन तपाईँ स्ट्रिक्टली अर्डर गर्नुपर्छ यो गर भनेपछि गर भन्नुपर्छ कतिपय कुरामा होइन तपाईँले चाहिँ धेरै फ्लेक्सिबिलिटी हामीसँग हुँदैन होइन र त्यसैले केही कुरामा प्रोफेसनल ओरिएन्टेड हुनुपर्छ अब हामी फेरि जान मिल्दैन समय हाम्रो जाँदैछ तर उनीहरूले अलिकति के भन्नु पऱ्यो भने संक्षेपमा दिनु पऱ्यो उत्तर चाहिँ अनि रिलेभेन्ट हुनु पऱ्यो है
सही ढङ्गले भनेको के हो भने जस्तो अब मैले सत्य सेवा संरक्षणको कुरा गरेको छु उनी चाहिँ त्यसलाई चाहिँ अब साहित्यिक व्याख्या गरेर चाहिँ लाग्यो त्यो तरिका भएन त्यसरी हुँदैन होइन मैले प्रहरीको मुख्य काम भनेको छु प्रहरीका मुख्य काम भनेकै के हो भने अपराधको रोकथाम गर्ने अपराधको नियन्त्रण गर्ने अपराधको अनुसन्धान गर्ने त्यति तिनवटा काम प्रहरीका काम भनेर सोधियो भने यो तिनवटा काम चाहिँ जान्नु अपराधको रोकथाम अपराधको नियन्त्रण अपराधको अनुसन्धान त्यो तिनवटा काम गर्नलाई चाहिँ अरू जे पनि काम गर्छ प्रहरीले त्यो सबै अरू चाहिँ काम मुख्य काम यो तिनवटा हो होइन प्रहरीको मोटो भनेकै सत्य सेवा सुरक्षा प्रहरी जहिले पनि सत्यमा अडिग रहन्छ प्रमाणको खोजी गर्छ जनताको सेवा गर्ने हो अनि जनताको सुरक्षा गर्ने त्यति नै हो होइन त्यसलाई चाहिँ अब डिबेट छ वाद विवाद छ भने जति लामो लाग्ने हो तर वाद विवाद होइन अन्तर्वार्ता हो भनेपछि त त्यति मात्रै बोल्ने है त्यसरी त्यो कुरामा जाने ठ्याक कुरामा चाहिँ जाने लामो बहस नगर्ने लामो बहस गरेपछि जस्तो समावेशी कुरा समावेशीमा उसलाई चाहिँ सोधियो उसले चाहिँ अरू के गरे त्यहाँ म्याथमेटिकल र अनि टेक्निकल लाइनपट्टि गयो त्यो चाहिँ होइन नेपाल विभिन्न जात जाति भाषा भाषी सम्प्रदाय भएको मुलुक हो सबैलाई समान आधारमा मौका दिनका लागि चाहिँ जे व्यवस्था गरिएको थियो त्यो चाहिँ समावेश हो सबैलाई समावेश गरेको हुनाले के हो समावेशी एकदम सर्टकट बुझ्न सजिलो के सबैलाई समावेश गरिएको त्यो के हो त एक लाइन मात्रै भन्नु पर्दा चाहिँ त्यति मात्रै भन्नु पुग्छ सबैलाई समावेश गरिएको हुनाले समावेश हो त्यसरी चाहिँ जाने है त ल त्यसलाई सुधार्न सकिन्छ अरू ठिक छ सेकेन्ड तिमी यहाँ बस्दाखेरि कति मिनट बसे जस्तो लाग्यो अहिले इन्टरभ्यू कति मिनट भयो र 4 मिनट यो इन्टरभ्यू चाहिँ 10 मिनट भएको ट्याक्कै होइन यो सुरुमा आएदेखि अनि मैले भेटेको चाहिँ अलिकति ल्याक अफ कन्फिडेन्स कन्फिडेन्सको कमी छ अनि क्वेसन टु दि पोइन्ट क्वेसन नबुझिकन एन्सर भन्न हतार गरिरहेको है क्वेसन पहिले बुझ्नु पऱ्यो अनि त्यसको सर्ट एन्ड सटिक एन्सर दिनु पऱ्यो त्यो अरू दायाँ बायाँ ब्याकग्राउन्ड स्टोरी बनाउनु परेन है अनि रिपिटेसन भइरहेको तिम्रो होइन लिडरसिप भाइहरू भनिसकेको छ रिपिटेसन छ त्यो त्यति राम्रो देखिएन अनि तिमी त्यही ल्याक अफ कन्फिडेन्सकै कारणले हो तिमी हतारिरहेको छ एकदम है एकदम काम तरिकाले पहिले क्वेसन बुझेन भने सरी सर भन्नु पऱ्यो सरले सोद्धा एउटा क्वेसन बुझेन तिमी त्यतिकै कन्फ्युज भएर बसिरह्यो सर फेरि भनिदिनुहोस् भनेर होइन फेरि यो आर्ट्स अनि त्यही नै हो अहिलेलाई चाहिँ है प्रश्न गर्यो सकेसम्म उसको आँखामा बढी हेर्ने हो अरूलाई पनि हेर्ने हो होइन नहेर्ने भनेको होइन तर जो बढी अब अहिले कन्ट्याक्टमा छ अथवा जोसँग कुराकानी भएको छ उसको आँखामा बढी हेर्ने हो कि मैले सोधेको छु भने म प्रति बढी चाहिँ हेर्ने अनि सरले सोध्नु अचानक सरप्रति सोध्नु है अनि यसो उसमा चाहिँ आँखा टुलाउनु मात्रै बसाइ चाहिँ यस्तो थियो यस्तो खालको थियो त्यसो गर्दाखेरि कन्फिडेन्स ल्याक हुन्छ है टक्क लाएर खुट्टा पैतालाई डम्म टेक्नु होइन टक्कै आफै क्वार्टर फिट जति खाली राखेर अनि ढाड सिधा बनाएर ढाड गर्दन सिधा बनाएर आई कन्ट्याक्ट गरेर टक्क चेयरिङ फेसमा है के नाम लिनु Indra, come please. Yes. Yes. Indra, के छ हालको? ठिक छ तिमी आज इन्टरभ्यूको लागि तयारी छ ल ठिकै छ पानी खानु मन छ मन छ सबै ठिक छ अहिले रेडी टु गो आफ्नो परिचय दिनुहोस् मेरो नाम केसी मेरो घर चाहिँ पिमथाङ हो र म हाल अहिले काठमाडौँ बस्दै आइरहेको छु मैले मेरो शैक्षिक योग्यताको कुरा गर्दाखेरि चाहिँ मैले अहिले ब्याचलर बिबिएस बिजनेसबाट गरिराखेको छु थर्ड इयर हो र मेरो रुचि चाहिँ सेक्युरिटी फोर्समा थियो पहिलेदेखि नै त्यसैले म अहिले चाहिँ असैमा फर्म भएर ग्रेजुएसनमा आइसकेको किन प्रहरी पेसालाई किन रोज्नुभयो आर्मीमा सशस्त्रमा राष्ट्रिय अनुसन्धानमा किन जानुभयो
प्रहरी सेवा चाहिँ डाइरेक्ट नागरिक समाज अथवा जनतासँग डाइरेक्ट चाहिँ सम्बन्ध गर्छ। किनभने प्रहरी भनेको एउटा मन्दिरमा पूजा गर्न जानु पर्दैन कि धर्म गर्नु छ भनेपछि प्रहरी भयो भने यतिले पनि सेवा भइरहेको हुन्छ। जस्तो समाजमा चाहिँ पहिलेको तुलनामा मानिसहरूले प्रहरी देख्दाखेरि डराउने त्यस्तो समस्या थियो। तर अहिलेको समयमा चाहिँ कुनै घटना घटेको ठाउँमा प्रहरीलाई देख्यो भने तिनीहरूले आदि समस्या समाधान भएको फिल गर्छन्। त्यो चाहिँ मैले मेरो भोगाइमा देखेको छ। तपाईँको के त्यस्तो क्षमता छ जसले तपाईँ नेपाल पुलिसकै अफिसर हुनुपर्छ भनेर पुलिसमा हुनुपर्ने कुराहरू मसँग सबै भएर छ। म फिजिकली पनि फिट छु र म मेन्टली पनि फिट छु र अरू कुराहरू गर्दाखेरि लिडरसिपदेखि लिएर पुलिसमा हुनुपर्ने गुणहरू मसँग सबै छ। बाहिर त समाजमा प्रहरी पेसा त्यति राम्रो होइन, दुःख हुन्छ भन्ने हल्ला छ र पनि तपाईँ पुलिसतिरै आकर्षित हुन्छ। जस्तो सेवा गर्ने ठाउँमा चाहिँ अरूको भन्दा दुःख चाहिँ अलिक धेरै ड्युटी गर्नुपर्छ, निजामती क्षेत्रको भन्दा अलिकति धेरै ड्युटी गर्नुपर्छ र त्यो चाहिँ हाम्रै देशको लागि हो। हाम्रो देशमा जस्तो विदेश गएर अरूको देशमा धेरै दुःख गर्नुभन्दा आफ्नो देशमा थोरै दुःख, त्यति धेरै दुःख गर्नु पर्दैन विदेश जस्तो। आफ्नो देशमा गरेपछि आफूलाई पनि शान्ति हुन्छ नि त। हामी एकजना आमाको छोरा होइन, नेपाल आमाको छोरा हो। नेपाल आमालाई चाहिँ शान्ति दिन सक्छौँ जस्तो लाग्छ मलाई। तपाईँको +2 र स्कुलिङको बारेमा भनिदिनुहोस् न। मैले चाहिँ स्कुलिङको कुरा गर्दाखेरि मैले 1 क्लासदेखि 7 क्लाससम्म चाहिँ मेरो घर नजिकै एउटा श्री बुद्ध निमावी स्कुल थियो, त्यो स्कुलमा अध्ययन गरेँ र त्यसपछि त्यो हाम्रो गाउँ नजिकै नै स्कुल नभएकोले चाहिँ मैले 8, 9, 10 चाहिँ अलिकति हाम्रो घरभन्दा लगभग 5 किलोमिटर जति टाढाको बाटो गएर पढेँ 8, 9, 10 र त्यो मैले 8, 9, 10 पढेको स्कुलको नाम थियो श्री गङ्गा हायर सेकेन्डरी स्कुल। त्योबाट मैले एसएलसी चाहिँ बी ग्रेडमा पास गरेको थिएँ र त्यसपछि चाहिँ मैले आफ्नो +2 को लागि चाहिँ बुटोल सिद्धार्थ गौतम बुद्ध क्याम्पसबाट मैले +2 गरेको थिएँ। +2 म्यानेजमेन्टमा पनि मैले बिजनेस सब्जेक्ट दिएको थिएँ, बिजनेस र म्याथ। र त्योबाट चाहिँ मैले C+ ग्रेडमा पास गरेँ र साथसाथै चाहिँ मैले +2 गर्ने क्रममा चाहिँ इलेक्ट्रिकल ओभरसियर सुसरको सिटिभिटी लेभल 3 कोर्स पनि कम्प्लिट गरेको छु सर। सिटिभिटी गर्नुभएको रहेछ, बिजनेस गर्नुभएको रहेछ, अनि कसरी पुलिसतिर चाहिँ धेरै इच्छा लाग्छ? मेरो चाहिँ सोच भनेको आफू सक्षम भएर केही आफ्नो घरको आर्थिक स्थितिको कारणले चाहिँ आफ्नो आफूभन्दा मेरो भाइ बहिनी अथवा मेरो बुवा मम्मीलाई चाहिँ सजिलोको लागि मैले जब गर्दै पढ्दै गर्छु भनेर मैले इलेक्ट्रिकल ओभरसियर पनि पढेको थिएँ र त्यसबाट मैले जब गर्दै आफ्नो पढाइहरू निरन्तर गर्न सजिलो भएको थियो र पछिल्लो समय पनि सजिलो हुने आशा थियो र मैले +2 गरेर कुनै सेक्युरिटी फोर्सको चाहिँ एउटा राम्रो जागिर खान सक्छु भन्ने सोचले चाहिँ मैले +2 पनि पढेको थिएँ। प्रहरीमा जागिर खानलाई चाहिँ सबैभन्दा केले धेरै प्रभाव पार्छ? शारीरिक तन्दुरुस्ती फिजिकली राम्रो भएको हुनुपर्छ अथवा एकाडेमिक साउन्ड भएको मान्छेलाई सजिलो? त्यसमा चाहिँ सबैभन्दा धेरै फिजिकली फिटनेसहरूदेखि लिएर लिडरसिप सबै कुराहरू आवश्यक पर्छ। अहिलेको हाम्रो संविधान छ नि, अहिलेको हाम्रो संविधान, यो संविधानको बारेमा अहिले यतिखेर खुब चर्चामा भएको कुन चाहिँ धारा हो? मलाई त्यस्तो राम्रोसँग थाहा छैन सर त्यो धाराको बारेमा। पत्रपत्रिकाहरू पढ्नुभयो? संविधानको संसद विघटनहरूको बारेमा त्यति राम्रोसँग ज्ञान थिएन सर मलाई त्यसको बारेमा। जस्तै अस्ति त यो निकै लामो समय विवाद भयो नि, जस्तै यत्रो बहस चल्यो सर्वोच्चमा, पत्रपत्रिका पुरै यसैमा भरियो, अनि अस्ति चाहिँ फेरि फैसला भयो। फैसला भएपछि त्यहाँबाट फेरि आन्दोलन पनि गरे अलिअलि। यसमा के चिज तपाईँको विचार मात्रै भन्नुहोस् है। तपाईँ पत्रपत्रिका पढ्नु भएको छ भने पत्रपत्रिकाको कारणले भन्नुहोस्, हेरेको कारण को मार्फतबाट जे जान्नु भएको छ त्यही भन्नुभयो पनि हुन्छ। यो खास समस्या के थियो भन्नु न? यो जुन घटनाको समस्या चाहिँ मलाई चाहिँ अब जुनसुकै कुरा गर्दाखेरि पनि सबैले आफ्नो स्वार्थको लागि गर्छौँ कि जस्तो लाग्छ क्या। जुन चाहिँ अब राजनीतिक सेवा भनेको एउटा सेवा हो होइन। हामीले चाहिँ कुनै पैसा कमाउने उद्देश्यले अथवा आफ्नो घरको एउटा चलाउने उद्देश्यले चाहिँ राजनीति अथवा सरकारी सेवा गर्नु हुँदैन होइन। त्यसमा चाहिँ को उपयुक्त छ, कुन समयमा कुन निर्णय चाहिँ ठिक हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। संविधानमा भएको कुराहरू जस्तो हाम्रो अदालतले फैसला गरेको कुरालाई चाहिँ काट्नु मिल्दैन नि त। उहाँहरूले नियम कानुन राम्रोसँग खोल्नु भएको छ होइन। अनि राजनीतिक पाटोमा चाहिँ आफ्नो पार्टीले अथवा आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नुहुन्छ जस्तो लाग्छ। तर मलाई चाहिँ त्यसको बारेमा त्यति धेरै ज्ञान चाहिँ छैन सर। स्थानीय तह भनेको के हो?
स्थानीय तह भनेको चाहिँ अहिले हाम्रो 2072को संविधानले चाहिँ स्थानीय सरकार बनाएको छ, जस्तो 3वटा सरकार छन्, केन्द्रीय सरकार अनि प्रदेशीय सरकार र स्थानीय सरकार। स्थानीय तह भनेको चाहिँ डाइरेक्ट समुदायमा गरेको सरकार हो, जस्तो सानो सानो सरकार छन् अहिले, जस्तो चाहिँ त्यो सानो सरकार स्थानीय तह भनेको एउटा सबैभन्दा सानो स्थानीय तहको जस्तै कुनै नाम भन्नुहुन्छ? स्थानीय तह भन्दा चाहिँ अब नगरपालिका, गाउँपालिकाहरू, महानगरपालिकाहरू सबै पर्दछन्। अनि त्यो तपाईँ पुलिस हुनुभयो होइन? तपाईँ पुलिस हुनुभयो, मैले खालि एउटा इक्जाम्पल दिएको, गोर्खा जिल्ला छ एउटा नेपालमा होइन? गोर्खा जिल्लामा गुरुङ भाषा बोल्ने मान्छे धेरै नै छन्, जस्तै गुरुङ बस्ती छ, तामाङको बस्ती छ, अनि मगरहरूको बस्ती छ, अनि तपाईँ प्रहरी हुनुभयो त्यहाँ। अनि तपाईँको प्रहरीमा कोही गुरुङ भाषा जानेको सिपाहीहरू पनि छन्, हवलदारहरू पनि छन्, कोही मान्छे छन्। तपाईँले त्यो मान्छेहरूलाई कस्तो ठाउँमा खटाउन उचित ठान्नुहुन्छ? आफ्नो तपाईँ गोर्खाको एकैछिनलाई कुनै प्रहरी इकाइको प्रमुख हुनुभयो होइन? अनि तपाईँको एरिया, तपाईँले हेर्नुपर्ने एरिया 2टा गाउँपालिका छ। 2टा गाउँपालिकामा गुरुङ बस्ती पनि छ, मगर बस्ती पनि छ, तामाङ बस्ती पनि छ, बाहुन छेत्री पनि छैन। अब नेपाली भाषा त तपाईँले बुझ्छन् हुँदैन। अनि तपाईँसँग गुरुङ भाषा जानेको पनि कोही प्रहरी जवानहरू छन्, कोही मगर भाषा जानेको पनि छन्। तपाईँहरूले प्रहरीलाई काममा खटाउनु पऱ्यो भने कस्तो मान्छेलाई गुरुङ बस्तीमा खटाउन उचित मान्नुहुन्छ? म चाहिँ त्यो गुरुङ भाषा बुझ्न सक्ने मान्छेलाई गुरुङ बस्तीमा, अनि मगर भाषा बुझ्न सक्ने मगर बस्तीमा पठाउँछु, किनभने त्यहाँ चाहिँ उसले खोज्न पर्ने कुराहरू सजिलै खोज्न सक्छ, सजिलै मानिसहरूसँग कन्सल्ट गर्न सक्छ। दाजुभाइ जस्तो भएर नजिक परेर मेरो साथी भन्ने स्लोगानलाई चाहिँ उसले निर्वाह गर्न सक्छ। त्यस कारण चाहिँ मैले आफ्नो जुन भाषा जान्छ त्यो गुरुङ भाषा जानेलाई चाहिँ गुरुङ समुदायमा गर्न चाहन्छु। तपाईँलाई धर्मको बारेमा थाहा छ? धर्मको बारेमा के हो धर्म? धर्म भनेको चाहिँ हामीले एउटा मान्दै आएको एउटा प्रक्रिया जस्तो हो होइन? सबैले मान्दै आएको, सिक्दै आएको, जस्तो धर्म, कर्म, पापहरू हुन्छ होइन? त्यो पुरानो पुरातन भन्दा पनि जस्तो कसैको सेवा गर्नु, कसैको जीवको हत्या नगर्नु भन्छ धर्म। सबै धर्मको लक्ष्य चाहिँ एउटै हुन्छ, सबैलाई चाहिँ समान व्यवहार गर्नु, मान्छेलाई हेला पनि नगर्ने, अनि चाहिँ सबैको समान व्यवहार गर्ने हुन्छ। धर्मले चाहिँ कुनै कुराहरू, वस्तुको विकासहरू, सबै कुराहरू सिक्नु पर्छ। धर्ममा वेदहरूको कुराहरूले जीवन कसरी जिउने, अनि कुन कुराहरूको उत्पत्ति चाहिँ कसरी भयो होइन भन्ने कुराहरू चाहिँ त्यो सबै सिकाउँछ। धर्म संस्कृतिका बारेमा प्रहरी कहाँनिर अडिनुपर्छ? धर्म संस्कृतिको बारेमा जस्तो पुरानादेखि चल्दै आएका हाम्रा परम्पराहरू छन्, जस्तो त्यो रातो मच्छन्दनाथको जात्राहरू त्यस्तो छ। त्यो चाहिँ अहिलेसम्म त्यस्तो बाधा चाहिँ भएको थिएन। जस्तो अहिले कोरोनाको कारण चाहिँ यो रातो मच्छन्दनाथको जात्राहरू निकाल्दा अलिकति समस्या आयो, मान्छेहरूको भिडभाड बढाउन पनि हुँदैन थियो हाम्रो अहिलेको यो समस्यामा। त्यो चाहिँ संस्कृति जोगाउनलाई चाहिँ एउटा सानो काम गर्नुपर्छ। त्यो चाहिँ समाजलाई त्यसलाई चाहिँ व्यवस्था मिलाइदिनुपर्छ, तुलसी व्यवस्थामा पनि, किनभने हामीले चाहिँ आफ्नो धर्म संस्कृति चाहिँ बिगार्नु हुँदैन। नेपाल प्रहरीले पनि त्यसमा सहयोग गरेर स्थानीय बासिन्दा अनुसारको ठाउँ स्थानीय अनुसार र चाड अनुसार छुट्टै धर्म र संस्कृति आफ्नो परम्पराहरू हुन्छ, त्यसलाई चाहिँ प्रहरीले स्वतन्त्र रूपमा विकृति नफैलिने गरी चाहिँ त्यसलाई चाहिँ निरन्तर अगाडि बढ्न दिनुपर्छ। धर्मको बारेमा धेरै जानेको जस्तो कुराहरू हो। प्रहरीको धर्म के हो? प्रहरीको धर्म चाहिँ समाजमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, साथै अपराध हुन नदिनु र अपराध अनुसन्धान राम्रो गर्नु र रोकथाम गर्नु हो प्रहरीको प्रमुख धर्म। कर्म हो कि धर्म हो? त्यो तपाईँले भनेको प्रहरीको कर्म हो कि धर्म हो? कर्म र धर्म दुईटै छ। कर्मको कुरा गर्दाखेरि उसले व्यक्तिगत रूपमा गर्ने कुरा हो। धर्म भनेको चाहिँ भित्रैदेखि हृदयदेखि गर्ने कुरा चाहिँ धर्म हो जस्तो लाग्छ मलाई। एउटा मात्र लास्टमा एउटा यो तपाईँ पोखरामा खटिनुभयो, त्यहाँ विदेशीहरू पनि आउँछन्,
विदेशीहरूलाई हेर्नलाई पुलिसमा कस्तो कस्तो खालको युनिट छ नेपालमा? नेपाल टुरिस्ट। एकछिन पर्यटक प्रहरी भनेको होइन, पर्यटक प्रहरी। अनि पर्यटक प्रहरी भन्ने छ, पर्यटक प्रहरीले के काम गर्नुपर्छ? पर्यटक प्रहरीले चाहिँ पर्यटकहरूलाई चाहिँ सुव्यवस्था कायम गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ मनोरञ्जन अथवा गाइडिङहरूको आवश्यकता पर्दछ होइन। गाइडिङदेखि लिएर सबै भाषा बुझ्नु हुँदैन उहाँहरूले, स्थानीय भाषा पनि, त्यसको लागि सबै व्यवस्था मिलाइदिएर चाहिँ उहाँहरूको लक्ष्य के हो त्यसलाई चाहिँ केन्द्रित गरिदिनुपर्छ। उहाँ चाहिँ के उद्देश्यले चाहिँ पर्यटन स्थलमा आउनुभएको छ त्यो कुरा उद्देश्य नै पर्यटन भयो, उद्देश्य नै पर्यटन घुम्ने फिर्ने हेर्ने फोटो खिच्ने। उहाँहरूले चाहिँ त्यो ठाउँबाट के सिक्न खोज्नुभएको छ र कुन ठाउँमा पुग्न खोज्नुभएको छ त्यो कुरालाई चाहिँ सहज गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। के छ कमेन्ट साथीको? एकदम सर्टमा साथीको बारेमा बताइदियो त एकजनाबाट भोलिन्टियर हुनुहोस् न, म भन्छु भन्नु। सुरुमा नमस्कार गर्न बिर्सिनु भयो। उहाँले चाहिँ हरेक चिज ब्रिफली रूपमा धेरै भनिरहनु भयो, अनावश्यक रूपमा जुन चाहिँ हो त्यो चिज नभनेर चाहिँ अरू अरू कुरा बढी भनिरहनु भयो। अहिले भन्दा मलाई अरू त्यतिकै लागेको थियो, मलाई पर्यटक प्रहरीको जुन काम भन्नुभएको थियो नि, पर्यटक प्रहरीको उनीहरूलाई गाइड गर्नु मात्र हुँदैन, उनीहरूले गर्ने आपराधिक क्रियाकलापमा पनि तपाईँको पर्यटकहरू संलग्न हुन्छन्। आदत तिहारको कारोबार अनि जुन त्यो ड्रग्सहरू होइन त्यस्तै कार्यक्रममा पनि उनीहरू त्यो संलग्न हुन्छ। उनीहरूको निरीक्षण साथै कुनै पर्यटक नै अब अपराधी भने पक्राएर निपुण मार्फत त्यसको सन्देशलाई डाक्टर पनि गर्नुपर्छ। धेरै इलाबोरेट गर्नुभयो। सर्ट आन्सर दिनुपर्ने उसमा अलिक बढी विस्तृत रूपमा भयो। अनि पोलिटिक्सलाई अलिकति नेगेटिभली हेरेको जस्तो लाग्यो मलाई चाहिँ। पोलिटिक्सलाई चाहिँ अलिकति नेगेटिभली हेरेको हो कि जस्तो लागेको मलाई चाहिँ। यहाँलाई लागेको कुरा उहाँलाई फिडब्याक हो, गुड फिडब्याक हो। कन्फिडेन्स छ, तर संविधान सम्बन्धी कुरामा अलि राजनीति बनाएर स्वार्थको कुराहरू बढेको। त्यसमा पनि संविधान सम्मत भएर गर्नुपर्ने ठाउँमा अब स्वार्थ यताउता भन्ने कुरा चाहिँ अलिक त्यो नभन्नुपर्ने जस्तो लाग्यो। सबैभन्दा पहिलो चाहिँ सिटिङ पोस्टरमा उसको एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडिको, अनि उसको यो लेफ्ट ह्यान्ड चाहिँ थ्रुआउट दिस सेसन चाहिँ उसको मुभमेन्ट छ, मुभमेन्ट छ। अनि बसाइमा पनि ऊ राम्रोसँग कसेर बसेको छैन होइन, टक्क लगाएर फिक्स आफूले फिक्स गर्नु पऱ्यो क्या, त्यसले चाहिँ कन्फिडेन्स बिल्डअप गराउँछ। बस्दाखेरि पनि उसो अलिकति अन्तिजी भएर बसिरहेको छ, सिटिङ पोस्चरमा करेक्सन गर्नु पऱ्यो। अनि आई मोमेन्ट पनि सरले क्वेसन सोधिबसेको छ नि, सरतिर मात्र हेर्नु पनि खालको त्यो चोटले बाहिर हेरेर जस्तै गरेर हेरिरहेछ। अनि कन्फिडेन्स चाहिँ त्यो के भन्नु, एउटा ओभर कन्फिडेन्स भन्नु नि, ओभर कन्फिडेन्स नै हो। जान्छु भन्ने एउटा गर्सता सो गर्न खोजेको छ, तर त्यो टु दी पोइन्ट छैन होइन, त्यो ल्याक अफ नलेज भनौँ। अब पुलिसको असै गर्न जान्दा मान्छेलाई अहिलेसम्म आएर पुलिसको बारेमा थाहा छैन भन्ने कि त भन्ने वान है भाषा वर्डले नै बताउँछ नि, म भनिहाल्छु। थ्याङ्क यू तपाईँहरूलाई धेरै। कहीँ कुरा वर्डले नै बताउँछ नि, त्यसैले हामीले धेरै कन्फ्युज हुनु परेन। जस्तै सरले सोधेको सिम्पल धर्मको कुरा सोध्नुभयो, अनि सरले सिम्पल कुरा सोध्नुभयो, पुलिसको धर्म के हो भने सेवा भन्ने आउँछ कि धर्म होइन, सेवा नै धर्म हो भन्ने त हाम्रो संस्कार पनि हो नि होइन। पुलिसले पनि त सेवै गर्ने हो नि त, त्यसैले सिम्पल आन्सर थियो कि सेवा हो सर पुलिसको भन्ने भयो खत्तम। खालि तपाईँलाई नआए पनि केही छैन त्यो। अब जस्तै कति केस हुँदाखेरि के भयो भन्दा उता पनि अहिले यत्रो धेरै चर्चा भएको कुरा त पुलिस हुन लागेको मान्छेले त जस्तै 76 धारा 76 भन्नुभयो, ठिक फाइन होइन, एटलिस्ट कुन त अहिले थाहा पाउनु पर्थ्यो। हामी त विद्यार्थी, तपाईँ त 10-10को स्टुडेन्ट हो नि होइन, तपाईँ त एउटा लिडरै बन्न सक्ने क्षमता राख्दैछ नि, तपाईँ लिडर नभन्नुहोस्, तर थाहा पाउनु पनि त जरुरी भयो नि त हामीलाई। हामी त्योमा सरेको हौँ या नहौँ है, किनभने त्यसले त जनजीवनलाई असर गर्यो नि त। तपाईँ हामीले होइन अहिले को त्यो नत्र त बाटो बन्द हुन्थ्यो, नारा जुलुस निस्किन्थ्यो होइन। के भयो त भन्दाखेरि 76 को धारा 1 देखि 5 सम्म त कम्तीमा अहिले सबैले जान्नुपर्ने थियो। अहिले यतिखेर त्यही कुरा भइरहेको छ कि अहिले 1-1.5 महिनैदेखि नै त्यही मात्रै कुरा भइरहेको छ नि त होइन। 76 1 ले के भन्छ
पहिला प्रधानमन्त्री सबभन्दा ठुलो होइन धेरै सिट ल्याउने हुन्छ त्यहाँबाट 2ले यस्तो भन्छ, 3मा गएपछि यस्तो हुन्छ, 5मा पुगेपछि कसैले पनि ल्याएन भने एउटा व्यक्तिले पनि प्रधानमन्त्रीको लागि दाबी गर्न पाउँछ। अनि राष्ट्रपतिले गलत गर्नुभयो भनेर त्यत्रो मिडियामा आयो होइन, गर्नुभयो नगर्नुभयो अर्कै कुरा। अनि अदालतले के फैसला गर्यो भन्दा 3-4 कुरामा गर्यो भनेर त्यो चाहिँ तपाईँ हामीले किन जान्नुपर्छ भने यो सिधै शान्ति सुरक्षासँग रिलेट गर्छ। भोलि अदालतको फैसला गलत हो भनेर जुलुस निस्क्यो भने त तपाईँ हामी प्रतिक्रिया निस्किनुपर्छ, बाहिर ड्युटी गर्नु पऱ्यो नि होइन, रोक्नु पऱ्यो। त्यसको लागि पनि तपाईँ हामीले कुल्नु त बुझ्नु पऱ्यो नि त। एउटा अफिसरले त यो चाहिँ त गलत हो, किनकि सर्वोच्च अदालतले गरेको फैसला राज्यको लागि मान्य हुन्छ र त्यसको विरुद्धमा अरू पनि गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ राज्यले गर्न दिनु पनि हुँदैन, किनकि त्यो त अराजक हुन्छ नि त्यो चाहिँ। अदालतले फैसला गरेपछि गऱ्यो, त्यो मान्यो, विकल्पै छैन। सिम्पल कुरा हो, तर पनि सरले अघि भनिहाल्नु त्यो कहिले कुराहरू धेरै घुमाइराखेर त्यसलाई सोच्ने गर्ने भन्दा पनि फ्याक्चुअलतिर खोज्ने बल गर्न पऱ्यो। फ्याक्ट एन्सर, फ्याक्ट सत्य सेवा सुरक्षण भनेको पनि सिम्पल कुरा छैन होइन। सत्य भनेको के हो? कानुनको पालना। कानुनले जे भनेको छ त्यही हो सत्य चाहिँ, तिमीले त्यही गर्नुपर्छ होइन। अनि सेवा, अनि सबै सेवा भनेको ओरिएन्टेड के हो भन्दाखेरि तपाईँको काम पब्लिकको गाह्रो साह्रो टार्ने हो होइन। त्यसपछि सुरक्षा त अवश्य कानुनले यो पालन गर भनेको छ, कसैले अपराध गर्नु पऱ्यो भने रोक्नु पऱ्यो होइन। त्यसैले सत्य सेवा सुरक्षा भनेर पुलिसका काम बताइरहेको छ क्या त्यसले, 3टा कानुनको पालना गर्ने होइन, अनि सेवा गर्ने, अनि देशको शान्ति सुरक्षा कायम गर्ने, अथवा त्यसमा अनुसन्धान गर्ने। त्यसमा कहिलेकाहीँ लजिक चाहिँ शब्दले नै बताइरहेको हुन्छ। त्यसैले शब्दले अरू आएन, तपाईँलाई फ्याक्ट कुरा आएन भने पनि शब्दको मिनिङ मात्रै भनिदिनु भयो पनि पुग्छ होइन। तथ्य सत्यभन्दा बाहिरका हुन्छ धेरै। त्यसलाई चाहिँ तिम्रो त्यसरी उत्तर तिमीलाई सही उत्तर आएन, नआएपछि त्यसलाई ढाकछोप गर्ने क्या, अन्तबाट खोज्दै ल्याएर ढाकछोप गर्ने अथवा त्यसलाई फिजाउने होइन। फिजाएपछि अनि अब त्यहाँ तैरिनु पर्ने भयो नि त, त्यो खालको अवस्था भयो। त्यस्तो होइन है। तिमीले धर्मका बारेमा बढी कुराकानी गरेपछि मैले तिमीलाई त्यहाँ सचेत गराएँ त्यो कर्म हो कि धर्म हो भनेर होइन। प्रहरी धर्म के हो भनेर भने तिमी त्यसमा काहीँ पनि पोइन्टमा आउन सकेनौ है। त्यस अर्थले के हुन्छ भने तिमीमा त्यो कन्फिडेन्सको लेभल चाहिँ त्यसलाई ओभर कन्फिडेन्स भनिन्न कि अलिक घमण्ड बढी भनिन्छ। त्यसले कन्फिडेन्सको लेभल ओभर कन्फिडेन्स एउटा कुरा हो। त्योभन्दा पनि बढी भयो भने त्यो चाहिँ घमण्डी हुन्छ। तिमीले त्यो घमण्डको कुरा बढी गरेर खोजेको महसुस हुन्छ, त्यो त्यसरी जानु हुँदैन होइन। एकदम सर्ट टु पोइन्ट जानुपर्छ। जब बढी बोलिन्छ तब गल्ती बढ्दै जान्छ, जब बढी बोलिन्छ त्यसपछि गल्ती धेरै बोलिँदै जान्छ। त्यसरी जानु हुँदैन, त्यसरी भयो किन हुँदैन? टु दी पोइन्ट सर्ट। जानेको छ ठिक छ, नजानेको छ सर आउँदैन है। त्यसैले